आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। बडा दशैंको 9औं दिन आज महानवमी। घर घरमा पूजा आराधना गरी देवी दुर्गा भवानीको स्तुति गरिँदैछ। आज नवदुर्गाको 9औं दिन विशेष रूपमा बलि र कोत घरहरूमा बलि दिएर पूजा आराधना गर्ने गरिन्छ। आज हामी यही नवदुर्गाको 9औं दिन महानवमीको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने जमर्कमा रहनेछौँ। महानवमी पर्व किन महत्त्वपूर्ण छ र देवीका 9 रूप के हुन्, यिनको अर्थ के छ र आज वर्षमा एक दिन मात्रै तलेजु भवानीको मन्दिर खुल्ने गर्दछ, त्यसको महत्त्व के हो लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ धार्मिक एवं सांस्कृतिक अध्येता आचार्य यदुनन्दन भारद्वाज। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। बडा दशैंको 9औं दिन, यो 9 दिनमा आजको दिनलाई विशेष दिनको रूपमा पूजा आराधना गरिन्छ। यो महानवमी किन बडा दशैंमा महत्त्वपूर्ण छ? अब यस विषयमा धेरै चर्चा पनि हामीले सुनिरहेका छौँ, गरिरहेका पनि छौँ। जो नवरात्र हामीले विशेष रूपमा मनाइरहेका छौँ बडा दशैंका रूपमा, र यो चाहिँ आज यसको पूर्णता हो। नवमी 9औं दिन चाहिँ पूर्णता हुन्छ। हामीले जो अनुष्ठान गरिरहेका छौँ घटस्थापनादेखि भगवतीको आराधना गरिरहेका छौँ, यसको चाहिँ साङ्गे लोक भाषामा भन्दाखेरि साङ्गे गर्ने दिन हो, पूर्णाहुति गर्ने दिन हो यो अनुष्ठानको। त्यसैले आजको विशेष महत्त्व त हुने भइगयो। र यो नवरात्रि जो छ, नवरात्रि 9 दिन हुन्छन् र यसमा पनि 9 दिनको पनि एउटा खास विशेष कारण छ। त्यसैले 9 दिन आज पूर्णताका दिन चाहिँ यो हामीले विशेष गरिकन यो साङ्गे भएको हुनाले भगवतीको हवन गर्नेहरूले हवन पूजापाठ आदिद्वारा नवकन्याको पूजाद्वारा यसलाई चाहिँ पूर्णता दिइन्छ आजको दिनमा। त्यसैले आजको विशेष दिन त हुँदै हो। नवरात्रि यद्यपि जो घटस्थापना हो त्यहाँबाट जो प्रारम्भ हुन्छ, यी 9वटा दिन आफैमा महत्त्वपूर्ण छन्। तथापि त्यसको आज पूर्णता हुन्छ, क्लाइमेक्स भनौँ न, त्यसको एउटा सिद्धिदात्री भनेर त्यसैले सिद्धिदात्री अन्तिमको यो नवरात्रि हो, लाई सिद्धिदात्री भगवतीको रूप पनि भनिन्छ। माने हामीले जो अहिलेसम्म अनुष्ठान गर्दैथ्यौँ, आराधना गर्दैथ्यौँ, यसको चाहिँ एउटा पूर्णता प्राप्त हुने दिन हो। सिद्धि प्राप्त, सिद्धि भनेको त्यसलाई सिद्ध हुनु, पूर्णता हुनु, र त्यो चाहिँ आजको दिन भएको हुनाले आजको विशेष दिन त हुने भइगयो। आज नवरात्रिमा महानवमीको दिनमा यो कोत पूजा र बलि दिने प्रचलन अलि बढी हुन्छ, या त्यो दिएन भने महानवमी भएन कि भन्ने एउटा बुझाइ छ। यसलाई कसरी हेर्ने हामीले? अब यो चाहिँ बडा विचित्रको छ कुरा होइन। अब हाम्रो जो नेपाली परम्परा छ, यो नेपाली परम्परामा चाहिँ बलिको प्रथा नजाने कहाँबाट चल्दै आएको छ। र हाम्रो जो वैदिक सनातन धर्म हो, यो सनातन धर्मको चाहिँ मूल जो थीम हो, जो हाम्रो जसमा टिकेको छ नि, यो जो मूल स्तम्भ आधार हो, त्यो आधारमा चाहिँ यो काटमारको जो बलि हो, हिंसात्मक जो बलि हो, त्यसको विधान छैन, त्यो उल्लेख छैन। तर के भनेदेखि त्यो चाहिँ छैन भन्नाले जो थिम हो नि, मैले त्यहाँको कुरा गर्दैछु, थिम हो त्यहाँ चाहिँ छैन। तर यी पूजाका आराधनाका पनि अनेक प्रकार छन्। एक प्रकारका छैनन्। सात्विक, राजसी, तामसी 3 प्रकारका पूजा, 3 प्रकारका भोजन, आहार विहार विचार, हाम्रो लुवाई खुवाई बोलाइ हँसाइ, यी सबै 3 प्रकारका हुन्छन् भनेर वर्णन गरिन्छ। त्यसैले यी 3 प्रकारकामा अब पूजाका आफ्ना आफ्ना विधान छन्, र वास्तवमा चाहिँ सात्विक जो आराधना हो नि, भगवतीको जो सात्विक आराधना हो, त्यसैको चाहिँ विशेष महत्त्व छ। तर हामी जस्तो के छ भन्दाखेरि धर्म यो गरेको के त हामीले धर्म गरे हो नि त धर्म परोपकार पुण्याय पापाय परपीडनम भनिन्छ।
पुण्य भनेको के त भन्दा परोपकार, पाप भनेको के भन्दा परपीडनम। त्यो मूल थिम हाम्रो वैदिक सनातन धर्मको चाहिँ त्यो हो र त्यसको आधारमा चलेको हुन्छ। तर त्यसमा अब के भने मानव जातिका अनेक कालखण्डहरू आए, उसले कुन कुन रूपमा चाहिँ आफूलाई प्रस्तुत हुँदै गयो र यो काम, क्रोध, लोभ, मोह, मद, मात, ईर्ष्या, द्वेष, अभिनिवेश, यी जो दुर्गुण यिनीहरू जो हुन्, यी दुर्गुण चाहिँ हाम्रो मानवका जीवनमा थपिँदै आए। यद्यपि मानवबाट त्यस्तो थिएन। मानवको इतिहासमा जस्तो भनौँ न, बागमतीलाई उदाहरणमा लिउँ, बागमतीको हामी माथि सुन्दरी जलतिर पुग्यौँ भने बडा स्वच्छ निर्मल छ नि पानी, हामीलाई त्यहाँबाट अञ्जली उठाएर खान कुनै आपत्ति लाग्दैन। तर त्यो अलिकति तलतिर हुँदै हुँदै आएपछि दूषित हुँदै आयो, त्यो पनि हामीले गर्यौँ। त ठिक त्यस्तै प्रकारले धर्मको जो मूल स्वरूप हुन्छ नि, थिम हुन्छ, त्यहाँनिर चाहिँ त्यो स्वच्छ छ, निर्मल छ, पवित्र छ, अहिंसात्मक छ, त्यहाँ कोमलता छ, त्यहाँ दया छ, त्यो धर्म हो। त्यसो तपाईँले यसरी व्याख्या गरिरहँदाखेरि देवीका यो 9 दिनमा विभिन्न रूपहरूको हामीले पूजा गर्छौँ, आराधना गर्छौँ। त्यो रूपहरूलाई शान्त बनाउनलाई एउटा रुद्र रूप छ, त्यो रुद्र रूपले बलिको डिमान्ड गर्छ कि गर्दैन, माग गर्छ कि गर्दैन? अब यसको बुझ्ने कुरा हो वास्तवमा नि, त्यो मैले अघि भने त्यो थिम जो छ नि, जस्तै भगवतीका शान्त कोमल जगत जननी भन्छौँ हामी, जगत माता भन्छौँ। त जगन्माताको एउटा रूप छ भने एउटा महाकालीको रौद्र रूप छ, प्रलयको एउटा प्रतीकका रूपमा महाकालीलाई लिइन्छ, त्यो पनि भगवतीकै रूप हो। त अघि जसरी मैले पूजाका हाम्रा कोटीहरू छन्, सात्विक, राजसी, तामसी भन्यो नि, त्यस्तै भगवतीका रूपहरू पनि हुन्छन्, सात्विक, राजसी, तामसी हुन्छन्। अब त्यसमध्ये एउटा तामसिक रूप हो महाकालीको, भगवतीको, जो सप्तमम कालरात्रिति भनिन्छ। त्यो 7औं दिन कालरात्रि भगवतीको आराधना गरिन्छ। त्यो भगवतीले बलि ग्रहण गर्नका लागि होइन, त्यो रूप भनेको चाहिँ जस्तो दुष्टहरू भए, पृथ्वीका भार भए, मानव जातिका लागि चाहिँ एउटा, अथवा यो ब्रह्माण्ड, यो सृष्टिका लागि जो चाहिँ नेगेटिभ रोल अदा गर्दैछन्, सृष्टिलाई तहस नहस पार्न प्रयत्न गरिरहेका छन् भने भगवतीको त्यो एउटा 60-60 समाचरित भन्ने नीति छ। त्यो नीति अनुसार चाहिँ के भन्दा जस्तालाई तस्तै, तपाईँले हिरालाई काट्नलाई हिरा चाहिन्छ भने जस्तो होइन, ती त्यस्ता दैत्य उग्र स्वरूप भएका, स्वभाव भएका जो छन्, त्यस्ताका लागि धारण गरेको रूप हो। र त्यो भगवतीले जस्तो रक्तबीजको कथा छ, भगवती कालीले चाहिँ रक्तपान गर्नुभएको कथा छ। तर त्यसको हामीले बुझ्छौँ कसरी त्यो रूप, त्यसलाई हामीले हेर्नुपर्दछ। र रक्तबीज यस्तो थियो, उसलाई कतैबाट वरदान प्राप्त थियो कि भाइ उसका चाहिँ एक थोप्पा पनि भुइँमा खस्ने बित्तिकै त्यस्तै हजारौं प्रकट हुन्थे, रक्तबीज निस्किन्थे। अनि त्यही भएर भगवतीले समस्त देव शक्तिले, दैवी शक्तिले त्यो रक्तबीजलाई मार्ने प्रयत्न गरे तर सकेन। अन्तिममा भगवतीले अनि त्यो महाकालीको रूप धारण गरेर आफ्नो जिब्रो विशाल बनाएर त्यो जिब्रोमा त्यसको रगतलाई राखेर पृथ्वीमा खस्न दिनु भएन र त्यो रक्तबीज रूपी एउटा महान दैत्य जो मानव कलङ्क थियो, त्यो मानवका रूपमा एउटा कलङ्क रूपमा थियो, त्यसलाई नाश गर्नका लागि त्यो रूप धारण गरेर त्यो रक्तपान गर्नुपर्ने बाध्यताले त्यसो गरेको। त्यसको तात्पर्यको होइन कि एउटा सामान्य सर्वसाधारण सोधो साझा जीवको चाहिँ रक्तपान उनी गर्न चाहन्छन् वा गर्दछिन् भन्ने, यो त भगवतीको स्वभावमै मेल खाँदैन। यसरी तपाईँले भन्नुभयो भने चाहिँ यो चाहिँ धार्मिक रूपले प्रहार गर्न खोजेको भन्ने अर्थमा पनि पछिल्लो समय बुझ्न खोजिएको छ, या बुझ्न खोजिएको छ। बलिको विरोध गर्नेहरू वैदिक सनातन धर्मका विरोधीहरू हुन् भन्ने तर्क पनि छ नि, फेरि यसलाई कसरी तपाईँ काट्नुहुन्छ? अब यस्तो छ कि अब मैले अघि भने हामीले कसरी बुझ्छौँ, हाम्रो मन मस्तिष्क कस्तो छ। जस्तो तलेजु भगवतीको अघि हजुरले उल्लेख गर्नुभयो, त्यहाँ भयङ्कर बलि दिन्छ, 56 कतिवटा रागाहरूको बलि दिने एउटा प्रथा चलिआएको छ होइन। अब त्यसको प्रथाको पछाडि एउटा इतिहास छ, तलेजु भगवती कसरी यहाँ प्रकट हुनुभयो, कसरी स्थापना हुनुभयो, त्यो आदि इत्यादि कुरा छ। तर त्यो बलि त्यहाँनिर त्यसरी 56 रागाको जो दिइन्छ, त्यो चाहिँ जङ्गबहादुरले सुरु गरे, जङ्गबहादुरले चाहिँ जो कोत पर्व मचाएको त्यही हो भन्ने इतिहास छ। र त्यो कोत पर्व मचाइसकेपछि
उनलाई पछि अलिकति ग्लानि भयो भित्र, आत्मामा त चोट पुग्यो नि त, मैले यत्रो चाहिँ हत्या गरेर मानवको चाहिँ हत्या गरेर यो सत्तालाई प्राप्त गरेका छु भन्ने उनलाई अलिकति भित्र लागेपछि अब उनको मानसिकता त्यहाँनेरि के थियो त भन्दाखेरि एउटा उसले हिंसा गरेर चाहिँ सत्ता हासिल गरेका छ भने उसको मानसिक अवस्था पनि हिंसा नै हुनुपर्छ, तर त्यसमा दया करुणा छैन भन्ने देखिन्छ। त्यसैले उसले अब भगवतीलाई प्रसन्न गर्नका लागि त्यो बलि सुरु गरे, त्यसरी 56 रागा आदि इत्यादि भन्ने एउटा त्यो ऐतिहासिक घटना छ। त्यस्तै गरिकन काहीँ न काहीँ रूपमा मैले यो बलिको चाहिँ हाम्रो छैन भन्दै गर्दाखेरि बिल्कुल नभएको पनि होइन, मैले त्यो पनि त हजुरले भनेको प्रश्नलाई त्यो उठाउन सक्छन्, यो त हाम्रो उठिरहेकै छ। अब एक पक्ष जोरदारसँग ढङ्गले उठाउँछ, त्यसको तात्पर्य के हो भनेदेखि बलिको सर्वथा विरोध गरेको छैन, कहीँ कहीँ उल्लेख गरेको छ, तर त्यसको मात्रा हेर्ने हो भनेदेखि जस्तो वसुधैव कुटुम्बकम अथवा अहिंसा परमो धर्म वा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, यी आदि इत्यादि जो छन् नि, यी आदि इत्यादि को जो प्रसङ्ग हो त्यो बढी मात्रामा र यो हिंसा अथवा बलिको जीव हिंसाको रूपमा बलि, यद्यपि बलिको अर्थ बडा विचित्र छ। फेरि बलि माने समर्पण हो, बलिदान भन्छौँ नि, त समर्पण हो, त्यसले हिंसा मागेको होइन, त्यसको पछाडि हिंसासँग जोडिएको बलि शब्द होइन, समर्पणको भावमा हो। र हाम्रा पशु त हामीलाई ब्रह्मस्तम पर्यन्तम सर्वे पशव कीर्तिताः, ब्रह्मादेखि यहाँ हामी सबै जो छौँ किरा पर्यन्त कीट पर्यन्त, यी सबै हामी पशु हौँ, पशु वृत्तिमा छौँ। र त्यो पशुता जो हामीमा छ त्यो पशुता के हो भन्दाखेरि धर्मेणहीना पशुभी समाना। त यो 4 खुट्टे पशु र 2 खुट्टे पशु, यो 2 खुट्टे पनि पशु कसरी हो भन्दाखेरि यदि धर्म छैन भनेदेखि, आफ्नो जो स्वधर्म छैन भनेदेखि त्यो पशु। र ती पशुता हामीमा कहाँबाट आउँछ भन्दाखेरि हाम्रो अन्तर्हृदयबाटै काम क्रोध लोभ मोह मद मात्स ईर्ष्या द्वेष छ, मै खाउँ मै लाउँ भन्ने यी भाव, यी जो दुर्गुणहरू मानवमा छन्, यी दुर्गुण रूपी जो पशु हुन्, यी पशु स्वभावका पशु गुणहरूले यो मानवलाई पनि पशु बनाइरहेको छ। त्यसैले ती हाम्रा दुर्गुण रूपी जो पशु हुन् हाम्रा भित्र रहेका, तिनको चाहिँ बलि दिउँ माने तिनी हाम्रा जीवनबाट अन्तर्हृदयबाट समाप्त हुन् भन्ने भाव हो वास्तवमा। तर साक्षात् पशु हिंसाकै कुरा गर्दाखेरि पनि ती थोरै मात्रामा छन्, तर त्यो के का लागि भन्दा नकार्न भने सक्दैनौँ हामीले, यो छैन भनेर होइन, छैन भनेर त हो, तर छैन भन्दै गर्दाखेरि त्यो राखेको पनि किनका लागि भन्दा त्यो हटाउनैका लागि हो। जस्तो उदाहरण दिने गरिन्छ कि एउटा, मैले सानो उदाहरण दिएर म भन्छु, एउटा गुरुकुलमा संस्कृत पढ्ने विद्यार्थी हुन्छन् जो गुरुकुलमा पढ्छन्, त्यहाँ विद्यार्थीहरूमा एउटा विद्यार्थीलाई चुरोट खाने चाहिँ बानी लाग्यो। अनि त्यो चुरोट खाने उसले गुरुको नजर छुपाएर लुकाएर उसले सिगरेट खाने गर्थ्यो। एक दिन गुरुले देख्नुभयो, देखेपछि गुरुले हप्काउनु भयो, डन्डा लगाउनु भयो, तर उसले अन्तिममा भन्यो गुरुजी मलाई बानी लाग्यो, म यो बिना रहन सक्दिनँ भनेपछि गुरुले विचार गरे, ओहो दुर्गुणलाई हटाउनु पनि त गुरुको कर्तव्य हो, मैले डन्डा देखाएर पनि हुँदैन र यसलाई विद्यालयबाट बाहिर निकालेर पनि हुँदैन, यसलाई सुधार्नु मेरो कर्तव्य हो भनेर उनले एउटा नियम बताइदिए कि होइन, तिमी नखाइ सक्दैनौ भने 1 हप्तामा 1 दिन तिमीलाई खान छुट, 1 हप्तामा 1 दिन खाऊ भनेर उनले चाहिँ एउटा नियम बनायो, शनिबार खाऊ भनेर लगाइदिए। अनि उसले 6 दिनसम्म रोक्यो, अनि 6 दिनसम्म रोकिसकेपछि 7औं दिन शनिबार आयो, आइसकेपछि उसले सिगरेट खानलाई तयार भयो। त्यति बेला उसले के गर्यो, हेर आज सबै मिलेर चुरोट खाने भनेर उसले आफू त खान्थ्यो, अरूलाई पनि खान लगायो। र उसले भने आज खाएको ठुलो महत्त्व छ। अरूले भने कसले भन्यो तिमीलाई यस्तो कुरा भन्दा गुरुजीले, किन गुरुजीले शनिबार खानु भनेको छ। त गुरुजीको जो वचन प्रमाण आयो, त गुरुजीले को त्यो उद्देश्य त के थियो भने जो प्रतिदिन खाइरहेछ, त्यो प्रतिदिन खाइरहेकोलाई 1 दिन राख्यो भने 6 दिन उसले छोड्यो भने सायद 7औं दिन बिस्तारै छुट्छ। उद्देश्य त त्यो थियो, तर उसले त्यसको अनर्थ गर्यो र के गर्यो भनेदेखि आज खाएको ठुलो महत्त्व छ भनेर आफू त खान्थ्यो, अरूलाई पनि खुवाउन थाल्यो। त्यस्तै यो हामी रातदिन जो हिंसा हुँदै थियो, अच्छा हिंसाको कुरामा हामीले बलिको प्रसङ्ग उठाउँदैछौँ है। यहाँनिर मांसाहार गर्नु र बलिको कुरा, यो
फरक वस्तु हो। मांसाहार तपाईँ गर्नुहुन्छ यो व्यक्तिगत तपाईँको कुरा हो होइन, तर जो बलि गरिन्छ त्यो बलि चाहिँ सार्वजनिक रूपमा गरिन्छ, त्यसैले सार्वजनिक सवालको कुरा आउँछ यसमा। अब हामी अलिक फरक प्रसङ्गतिर जाउँ। यो नवरात्रिमा प्रकट रूप र गुप्त रूप भनेर पनि भनिन्छ, यो दुईटाको फरक चाहिँ के हो? यो चाहिँ के छ भनेदेखि अब भनिन्छ शास्त्रहरूले वर्ष दिनमा 12 महिना हुन्छन्, त 12 महिनामा 12 वटा नवरात्र पनि हुन्छन्। ती नवरात्र सबै हामीलाई थाहा हुँदैन, हामी सबैले त्यसमा आराधना पनि गर्न सक्दैनौँ र ती सबै गुप्त नवरात्र हुन्छन्। बाँकी 2टा नवरात्र चाहिँ 12 मध्ये 2टा नवरात्र चाहिँ प्रकट नवरात्र हुन्छन्, जो अहिले चल्दै गरेको आज नवमी हो र यो चाहिँ शारदीय नवरात्र भनिन्छ र पछि वासन्तिक नवरात्र वसन्त ऋतुमा चैतमा आउने र यी 2टा चाहिँ प्रकट रूपमा छन् र यसमा चाहिँ अयन पनि परिवर्तन हुन्छन्। दक्षिणायन र त्यहाँ उत्तरायणको हुन्छ, यो दक्षिणायनको हुन्छ, त्यसैले यसमा चाहिँ 2टा चाहिँ विशेष गरी छन्, बाँकी चाहिँ गुप्त रूपमा मानिन्छ। यो चाहिँ सामान्य कुरा हो। अघि हामीले बलिको विषयमा धेरै चर्चा गरिसक्यौँ। हजुर, अब यो दसैँको सांस्कृतिक र धार्मिक पाटो त हामीले मनाइरहेका छौँ, यसको आध्यात्मिक पाटो चाहिँ के छ महत्त्व? आध्यात्मिक पाटो चाहिँ वास्तवमा भन्ने भने प्रत्येक जो हामीले कर्म गर्दछौँ नि, यी सबै कर्महरू अध्यात्मसँग जोडिएका हुन्छन्। धार्मिक र सांस्कृतिक रूपमा चाहिँ यो इतिहाससँग जोडिएको हुन्छ। धर्म भनेको हामीले कर्म जो गर्छौँ त्योसँग जोडिएको हुन्छ। त्यो धर्मद्वारा प्राप्त हुने वस्तु चाहिँ अध्यात्म हो। माने यसको स्टेप छ, धर्मभन्दा ठुलो चाहिँ अध्यात्म हो। माने त्यसको वास्तविक यथार्थ स्वरूपलाई जान्नु चाहिँ त्यसको चाहिँ थिम भन्यो नि अघि, त्यो थिम चाहिँ त्यो अध्यात्मलाई भनिन्छ र त्यो मास्लो श्रेणीको शब्द पनि हो र वस्तु पनि। अब त्यो चाहिँ हामीले दसैँको कुरा गर्दाखेरि यो 10वटा चाहिँ अघि मैले नि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, अभिनिवेश, यी 10वटा रावणका चाहिँ 10वटा टाउका थिए भनिन्छ। अनि त्यो 10वटा टाउका भएको रावण थियो, अनि त्यसको वध रामले गरे भन्ने कुरा जो विजयादशमीको प्रसङ्गमा सुनाइन्छ। या भगवतीले महिषासुरको वध गर्नुभयो र विजयादशमी हो भनिन्छ हामी। तर त्यसको पछाडि के त भन्दाखेरि 10 टाउका थिए रावणका भन्नुको तात्पर्य त्यसका 10वटा टाउका थिए होइन। यी प्रतीक रूपमा हामीले यसलाई जोडियो र यी नाना प्रकारका जो पशुता हुन्, हाम्रा दुर्गुण हुन्, यी दुर्गुणलाई नाश गरेर एउटा हाम्रो शास्त्रमा शक्तिपातको एउटा ठुलो शब्द आउँछ, शक्तिपात भन्छौँ कि हामी। त्यो शक्तिपात चाहिँ भनेको के त भन्दाखेरि यो जगत जो नि शक्तिकोले चल्छ। शक्ति नहुने हो भने, माने भगवतीको जो शक्ति हो, मूल प्रकृति आद्य भगवतीको शक्ति नहुने भने यो हामी अहिले बोलिरहेछौँ, हिँडिरहेछौँ, खाइरहेछौँ, डुलिरहेछौँ, कुरा गरिरहेछौँ, यो सबै सकिँदैन। किनकि जो एउटा डेड बडी हुन्छ, त्यो डेड बडी उसका आँखा, मुख, कान सबै त्यहीँ रहन्छन्, तर पनि ऊ बोल्न सक्दैन नि, सुन्न सक्दैन। किन भन्दा त्यसभित्र रहेको जो शक्ति हो त्यो त्यहाँबाट सक्यो। त्यसैले त्यो शक्ति जो हो, हाम्रो जो शक्ति हो, त्यो शक्ति चाहिँ हामी जस्तो वेदहरूले भन्छन् सतन जीवेम शरदः शतगुं श्रृणुयाम सदा। हामी 100 वर्ष बाँचौँ, तर 100 वर्ष बाँच्नु मात्रै ठुलो कुरा होइन। हामी स्वस्थतापूर्वक हाम्रा इन्द्रियहरू सबल रहिकन हामी बाँच्न सकौँ, यो हामीले कामना गर्दछौँ। र भगवतीको आराधना गर्नुको तात्पर्य यो हो। र हामीले चाहिँ त्यो शक्ति हाम्रा इन्द्रिय, किन शरीर माध्यम खलु धर्म साधन भनिन्छ, यो शरीर विज्ञान हो नि। यो हामी कहाँ केवल अध्यात्मको कुरा गरिरहँदाखेरि भौतिक तत्त्वलाई नजरअन्दाज गरिएको छैन। यो पहिला भौतिक उन्नति गर अनि त्यसपछि आध्यात्मिक उन्नति हो। किनकि धनात् धर्मम ततः सुखम, धनबाट धर्म हुन्छ अनि धर्मबाट सुख हुन्छ। त्यसैले त्यो आध्यात्मिक तात्पर्य अथवा आध्यात्मिक शक्तिलाई जागृत गर्नका लागि भौतिक उन्नति पनि चाहिन्छ। शरीर माध्यम खलु धर्म साधन। शरीर अस्वस्थ भयो भने कसरी हामी धर्म गर्न सक्छौँ, परोपकार कसरी गर्न सक्छौँ। त्यसैले शरीरको स्वस्थताका लागि, शरीरको आत्मबलका लागि गर्दै गर्दै मानसिक बल र आध्यात्मिक बल, त्रिविध बल हामीलाई चाहिन्छ। एउटा शारीरिक बल, एउटा मानसिक बल, एउटा आध्यात्मिक बल। यी तिनटै शक्ति, तिनटै बल हामीलाई प्राप्त होस् भन्ने यो दसैँको थिम हो। अब हामी अन्त्यतिर छौँ। यो 9वटा दिनमा फरक 9वटा देवीको स्वरूपलाई हामीले पूजा गर्छौँ, तर आजको दिनमा फेरि 9वटा कन्याको पूजा गर्नुपर्छ। तिनीहरू फेरि फरक
नामले पुकारिएको छ। यसको भिन्नता र यसको तादात्म्यता के हो? अब यस्तो छ, भगवतीका जो स्वरूपहरू छन् यी 9वटा हामीले भन्छौँ नि, यी 9वटा मात्रै होइन, अनन्त छन् स्वरूपहरू, अनन्त स्वरूप छन्। र अनन्त स्वरूपमा जो भगवतीका यी 9वटा रूप हामीले बताइयो, प्रथम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्धकम, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यानीति, सप्तमम कालरात्रिति, महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिदा। यी 9 दिन आराधना गर्ने भगवतीका यी 9वटा रूप भयो भनेदेखि कन्याका रूपमा चाहिँ अलग अलग नामले कन्याको पूजा छ। यो 9वटै रूप छन्। त्यो चाहिँ कन्याका रूपमा भगवतीका ती अलग रूप हुन्, अलग नाम हुन्। त्यसमा कुनै आश्चर्य कुरा छैन। यो जगत जो नि शक्तेच्छिष्टम जगत सर्वम भनिन्छ, शक्तिको उच्छिष्ट हो माने जुठो हो, माने उसैबाट सबै उत्पन्न भएको र उसैमा मिलन हुन्छ भन्ने एउटा जो हो, त्यसअनुसार उसका अनन्त रूप छन्। र कन्याका रूपमा चाहिँ हामीले अलग अलग 9वटा कन्याका गर्दछौँ भने भगवतीका रूपमा। तर फेरि त्यो यो त्यसको तात्पर्य अलग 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 भन्ने होइन, मूल रूपमा फेरि एउटै हो, एउटै आद्या जगत जननी, उसका अलग रूप हुन्। हामीले कन्याका रूपमा अलग रूप, अलग नामले पूजा गर्छौँ, भगवती मानेर अलग रूपमा मान्छौँ। तर त्यो कन्या पनि आखिर भगवतीकै रूपमा मानिएको, हामीले खालि नाम मात्रै फरक हो। एकजना देवी जसलाई हामी नारीको रूपमा लिन्छौँ, बुझ्छौँ सामान्यतया, हजुर, त्यो नारी जो कोमल हुन्छ, जो सुसुप्त हुन्छ, जो सहृदय हुन्छ, त्यो नारीको यो दौद्र रूप या रुद्र रूप चाहिँ फेरि त्यसलाई कसरी त्यहाँ प्रतिबिम्बित हुन्छ? त्यो बुझाइ र हामीले पढ्ने कुरा र भोगाइमा फरक के हो? यो विषय जो कोमलता हो नि, आमाको जो कोमलता हो त्यही भगवतीमा हामीले कल्पना गर्दछौँ। जो दयालुता हो, कोमलता हो, उसले चाहिँ वात्सल्य गुण भन्छन्। जस्तो गाईले चाहिँ एउटा बाछालाई जो जन्मिँदाखेरिको फोहोर हुन्छ नि, त्यो फोहोरलाई पनि फोहोर नदेखिकन त्यसलाई चाटेर चाहिँ आफ्नै जिब्रोले चाटेर निर्मल बनाइदिन्छ, शुद्ध बनाउँछ र त्यसलाई आफूलाई आफ्नो स्वीकार गर्छ। त्यो भगवतीको कोमलता हो, त्यसलाई वात्सल्य गुण भन्छन्। त्यो वात्सल्यमयी जो भगवती हो, त्यो वात्सल्यमयी भगवतीका जो रुद्र रूप यहाँले भन्नुभयो, त्यो रुद्र रूप पनि के त भन्दाखेरि आखिरमा त्यो हामी जीव छौँ नि। जस्तो अघि मैले एउटा नीति भने 60 समाचरेत, जस्तो आमाले माया त गर्नुहुन्छ तर केटाकेटी चकचक गऱ्यो भने अलि लट्ठी पनि त देखाउनुहुन्छ, झापड पनि त देखाउनुहुन्छ। त त्यही हो, उसलाई ठिक लगाउनु पर्यो भनेदेखि उसका ती रुद्र रूप हुन्, तर उस भित्रबाट ऊ कोमलै छ। भित्रबाट उसको जो स्वभाव हो त्यसमा कोमलता नि छ, त्यो उसको रुद्र रूपमा पनि कोमलतै हुन्छ, भित्रबाट कोमलै छ। जस्तो भगवान् रामको प्रसङ्ग भनिन्छ, वज्रादपि कठोराणी मृदुनी कुसुमादपि। उनी चाहिँ शत्रुहरूका अगाडि वज्रभन्दा कठोर हुन्थे भने आफ्ना भक्तका अगाडि एउटा पुष्पभन्दा कोमल हुन्थे। तर त्यसको तात्पर्य होइन कि उनको भित्री रूप परिवर्तन हुन्थ्यो। भित्री रूप आमाको, भगवतीको, जगत जननीको एउटै हो, कोमलता नि हो। तर हामी जो सन्तान छौँ, सन्तान प्राणीको कल्याणकै लागि उसले कहिलेकाहीँ डन्डा देखाउनु पर्ने हुन्छ, रुद्र रूप देखाउनु पर्ने हुन्छ, किनकि ऊ शान्त रूपले, कोमल रूपले मानिरहेको हुँदैन। त्यसैले त्यो रूप धारण गर्नु स्वाभाविक हो, तर उसको मूल चाहिँ कोमलता नि। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। नवरात्रि भगवतीको आराधनाको पर्व हामी सबैले मनाइरहेका छौँ र दसैँको धेरै धेरै शुभकामना प्रकट गर्दै शक्तिको आराधना गर्ने हो र शक्ति प्राप्त गर्ने हो भन्ने भाव व्यक्त गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। हस्, धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो धार्मिक एवं सांस्कृतिक अध्येता आचार्य यदुनन्द भारद्वाज। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।